नेप्सेमा सूचीकृत बत्तीस जलविद्युत हाइड्रो पावर कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन् पछिल्लो समय नेप्सेमा सूचीकृत भएका र एकदमै कमजोर वित्तीय विवरण भएका एकदमै वित्तीय अवस्था एकदमै कमजोर भएका हाइड्रो पावर कम्पनीहरूको पनि मूल्य एकदमै आकाशिएको छ र तपाईँहरूले अध्ययन बिना ती हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्नुभयो भने पुरै समय बियरिस मार्केटमा तपाईँहरूको लगानी खरानी हुनु सिवाय केही छैन त्यही भएर तपाईँहरूको सारथी यो भिडियो सामग्री बन्न सक्छ कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईँहरूलाई एकदमै ज्ञानवर्धक हुनेछ यो भिडियो आउनुहोस् भिडियोलाई सुरु गरौँ पछिल्लो समय चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरिसकेपछि यी बत्तीस जलविद्युत कम्पनीहरूको प्रगति भने मिश्रित देखिएको छ केही कम्पनीको नाफा प्रतिशर आमदानी लगायतका प्रमुख सूचक वृद्धि भएका छन् भने केही कम्पनीको घटेको छ हिमालयन पावर पार्टनर लाइफ हाइड्रो पावर सिङ्गटी हाइड्रो इनर्जीले आफ्नो वित्तीय विवरणमा नाफा लगायतका प्रमुख सूचक समावेश नै गरेका छैनन् यता शिवश्री हाइड्रोपावरले भने यसै वर्ष आइपिओ जारी गरेकाले अघिल्लो वर्षको वित्तीय विवरण समावेश छैन नाफा र विद्युत बिक्रीबाट हुने आमदानीमा चिलिमे हाइड्रोपावर सबैभन्दा अघि छ चुक्ता पुँजीमा अप्पर तामाकोसीको सबैभन्दा बढी छ भने जगेडा कोष र अन्य स्रोतबाट हुने आमदानीमा बुटोल पावर कम्पनी अगाडि रहेको छ अब हेरौँ कुन हाइड्रो पावरको अवस्था कस्तो छ त चुक्ता पुँजीमा अप्पर तामाकोसीको सबैभन्दा धेरै गत आर्थिक वर्षको चौथो तयमासम्म आइपुग्दा सबैभन्दा धेरै चुक्ता अप्पर तामा कोसी हाइड्रो पावरको रहेको छ यसको चुक्ता चुक्तापूँजी दस अर्ब उनठी करोड रुपियाँ रहेको छ यस्तै चिलिमेको चुक्तापूँजी छ अर्ब अठाइस करोड सात लाख उन्चालिस रुपियाँ रहेको छ यस अवधिमा पन्ध्र जलविद्युत कम्पनीको चुक्ता चुक्तापूँजी बढेको छ भने बाह्र कम्पनीको चुक्ता चुक्तापूँजी गत वर्षकै यथावत रहेको छ सबैभन्दा धेरै चुक्ता चुक्तापूँजी बढ्नेमा पावर कम्पनी, कम्पनी रहेको छ यसले हकप्रत सेयर बिक्री गरेको थियो भने बोनस सेयर पनि दिएको थियो जगेडा कोषमा बुटोल पावर कम्पनीको अग्रता गत आर्थिक वर्षको चौथो तराईमासम्म आइपुग्दा सबैभन्दा धेरै जगेडा कोष बुटोल पावर कम्पनीको रहेको छ यसको जगेडा कोष चार अर्ब चार करोड सतहत्तर लाख तेइस हजार रुपियाँ रहेको छ तर अघिल्लो वर्षको तुलनामा भने यसको रिजर्भ घटेको छ सिलिमा हाइड्रो पावरको जगेडा कोषमा तीन अर्ब पचासी करोड पैँसठी लाख बयासी हजार रुपियाँ छ एक वर्षको अवधिमा तेह्र कम्पनीको जगेडा कोष बढेको छ भने चारको जगेडा कोष घटेको छ एघार कम्पनीको जगेडा कोष पनि ऋणात्मक छ सबैभन्दा धेरै जगेडा कोष बढ्नेमा अरुण काबेली पावर रहेको छ यसको जगेडा कोष दुई सय सोह्र दशमलव सात प्रतिशतले बढेर उन्तिस करोड बाइस लाख अन्ठाउन्न हजार रुपियाँ पुगेको छ यता सबैभन्दा धेरै विद्युत बिक्रीबाट चिलिमे हाइड्रो पावरले आमदानी गरेको छ गत आर्थिक वर्षको चौथो तराईमासम्म आइपुग्दा सबैभन्दा धेरै विद्युत बिक्रीबाट आमदानी गर्नेमा चिलिमे हाइड्रो पावर कम्पनी परेको छ यसले विद्युत बिक्रीबाट एक अर्ब बाह्र करोड अस्सी लाख बाहन्न हजार रुपियाँ आम्दानी गरेको छ तथापि अघिल्लो वर्षसँग तुलना गर्दा भने यसको विद्युत बिक्रीबाट हुने आम्दानी घटेको छ सानिमा माईले विद्युत बिक्रीबाट पचासी करोड तिन लाख नौ हजार रुपियाँ आम्दानी गरेको छ यस अवधिमा नौ कम्पनीको विद्युत बिक्रीबाट हुने आम्दानी बढेको छ सूचीकृत आठ कम्पनीले हालसम्म विद्युत बिक्री गरेका छैनन् अन्य स्रोतबाट धेरै आमदानी गर्नेमा पनि बुटोल पावर कम्पनी नै अघि रहेको छ गत आर्थिक वर्षको चौथो त्राई आइपुग्दा अन्य स्रोतबाट सबैभन्दा धेरै आमदानी गर्नेमा बुटोल पावर कम्पनी रहेको छ यस अवधिमा यसले अन्य स्रोतबाट उनासत्तरी करोड आठ लाख उनासी हजार रुपियाँ आमदानी गरेको छ तर अघिल्लो वर्षको भन्दा यो शीर्षकको आमदानी घटेको हो एक वर्षको अवधिमा नौ कम्पनीको अन्य स्रोतबाट हुने आमदानी बढेको छ नौ कम्पनीले भने आफ्नो वित्तीय विवरणमा अन्य स्रोतबाट आमदानी भए नभएको खुलाएका छैनन् सबैभन्दा धेरै नाफा कमाउनेमा चिलिमे हाइड्रो पावर रकमका आधारमा सबैभन्दा धेरै खुद नाफा कमाउनेमा चिलिमे हाइड्रो पावर परेको छ यस अवधिमा यसले सत्तरी करोड अठार लाख चौतिस हजार रुपियाँ खुदनाफा कमाएको छ तथापि अघिल्लो वर्षसँग तुलना गर्दा भने यसको नाफा घटेको छ त्यस्तै बुटोल पार कम्पनीले पचास करोड छ्यालिस लाख उन्नाइस हजार रुपियाँ नाफा कमाएको छ यस अवधिमा एघार कम्पनीको खुद नाफा बढेको छ भने छ कम्पनी नोक्सानमा रहेका छन् तीन कम्पनीले भने आफ्नो वित्तीय विवरणमा नाफा समावेश गरेका छैनन् प्रत्यक्ष रामदानी कसको कति गत आर्थिक वर्षको चौथो त्राई माससम्म आइपुग्दा रिपोर्टमा सबैभन्दा धेरै प्रत्यक्ष आमदानी खानी खोला हाइड्रोपावरले देखाएको छ तर यसको प्रत्यक्ष आमदानी विवादित बनेको छ विद्युत प्राधिकरणले प्रसारण लाइन नबनाएका कारण खेर गएको बिजुलीको रकम क्षतिपूर्ति पाउनुपर्ने भन्दै दावी गरेको र यसलाई समेत वित्तीय विवरणमा समावेश गरिएको कम्पनीको भनाइ छ यसर्थ यो प्रत्यक्ष आमदानी भने भरपर्दो देखिँदैन तर वित्तीय विवरणमा कम्पनीले एकात्तर रुपियाँ एक्काइस पैसा इपिएस दाबी गरेको छ गत वर्ष यसको प्रतिशत आमदानी बत्तिस रुपियाँ पैँतिस पैसा ऋणात्मक थियो यस अवधिमा एघार कम्पनीको प्रतिशत आमदानी बढेको छ यो भिडियो सामग्री हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई कुन हाइड्रो पावरको अवस्था के कस्तो छ भन्ने विषयमा केही भने पक्कै जानकारी भयो होला यो भिडियो सामग्रीले पनि तपाईँसँग भएका हाइड्रो पावर कम्पनीका सेयर होल्ड गर्ने अथवा बेच्ने भन्ने विषयमा निर्णय लिन केही सहज भयो होला र किन्नै परे कुन हाइड्रो पावरको सेयर किन्ने भन्ने विषयमा पनि केही ज्ञान भने पक्कै भयो होला हस् त र यस्तै भिडियो सामग्रीका लागि हाम्रो च्यानल मैनबत्ती नेपाललाई सब्सक्राइब गर्नुहोला तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला अनि यो भिडियो धेरै सामु पुर्याउन भिडियोलाई सेयर पनि गर्नुहोला धन्यवाद